स्टेशन जस्तो भएको छ जिन्दगी। यहाँ चाहनेवाला कोही छैन, नचाहनेवालाको कोही कमी छैन। यहाँ सपना हर कोहीले देख्छ, तर पूरा गर्न कसैले चाहदैन। मेहनत सबैले गर्न चाहन्छ, तर काम गर्न कसैले चाहदैन। राम्रो खाना त सबैलाई चाहिन्छ, तर खेती गर्न कोही चाहदैन। घाँस बाँस कपास त सबैलाई चाहिन्छ, तर परिश्रम गर्न कोही चाहदैन। तपाईँ पनि यिनी मान्छेहरूमा हो भने सबै कुरा छोडिदिनु, यदि होइन भने आजै सुरु गर्नु, अहिले सुरु गर्नु। आफ्नो काममा दिलको साथ अहिले जुट्नु। दिलमा एक हो जलन, हौसला हो जिन्दगीभर। अखबार बेच्नेवाला पनि कलाम बन्न सक्छ। कसैले खुब भनेको हो, कर्म गरिरहनु फल अवश्य मिल्छ। आज नमिले भोलि जरुर मिल्छ। जति कुरा काट्नेहरू काट्छन्, तर मान्छेहरूको कुरामा आएर आफ्नो लक्ष्य नबदल्नु। सफल बन्नको लागि बस यो दुई चीज याद राख्नु। एक हमेशा चुप रहनु र दोस्रो मेहनतमा विश्वास राख्नु। सफल मान्छे न कसैसँग दब्छन् न अरू कसैलाई दबाउँछन्। साथी, हमेशा चुप रहनु कायरताको प्रतीक हुँदैन, तर एकै मेहनत काफी हुन्छ हमेशा जित्नको लागि। त्यसैले विश्वास आफूमा राख्नु। एक दिन त्यो विश्वास तपाईको ताकत बन्छ, तर त्यो विश्वास अरूमा दिए तपाईको सबैभन्दा ठुलो कमजोरी बन्छ। साथी, लाग्न लागे म सफल हुन पाउँदैन, तब यो कुरा याद राख्नु, हार त त्यो हो जुन लडेको नै। कुनै पनि लक्ष्य मनुष्यको साहस भन्दा ठुलो हुँदैन। असली लाटो त त्यो हो जुन घरबाट निक्लेकै नै। कसैलाई केही फरक पर्दैन उसले गरे कसरी। उनीहरूले बस यही सोच्छन् यसको साथमा यति धेरै आयो कसरी। चिन्ता किन गर्नुहुन्छ मान्छेको कुरामा आएर? यो त उनीहरूको समस्या हो। चिन्ता त तब गर्नुपर्छ जब तपाईले आफूलाई नसम्झन पाए। कहिले आफ्नो लक्ष्य सानो मान्छेहरूको साथमा कहिले नगर्नु। उसले तपाईको सपनालाई के बुझ्न सकोस् र साथमा मद्दतको उम्मिद पनि के दिन सकोस्। कसैसँग मद्दतको उम्मिद पनि नगर्नु। उम्मिद जिन्दगीभर दुख दिन्छ। सपना तपाईको हो भने मेहनत पनि एक्लै तपाईले गर्नुपर्छ। यो दुनियाँ पनि धेरै अजीब छ। मतलबको कुरा त हर कोहीले सम्झिन्छ, तर कुराको मतलब कोही सम्झिँदैन। हमेशा यो कुरा याद राख्नु, माथिको भगवानले पनि भलाइ जरुर दिन्छ, तर साथमा कहिले उभिन छोड्दैन। कहिले हिम्मत मरे आफूलाई एकपटक ऐनामा देखेर भन्नु, म हालतमा मरेको छैन, आकाशको सितारा पनि होइन। मेरो सिर्फ समय खराब थियो, म फेरि उठ्छु, अझै म हारेको छैन। साथी, ठुलो सपना देख्नु पाप होइन, तर त्यो सपनालाई खराब हालतमा छोडिदिनु दुनियाँको सबैभन्दा ठुलो पाप हो। समस्या त्यति धेरै ठुलो हुँदैन जति हामीले सोचेर लिन्छौँ। अरूको मन्जिल तपाईलाई सफलता दिनमा ढिलो भए निराश नहुनु, किनकि झुपडी बन्नुमा भन्दा धेरै समय महल बन्नुमा लाग्छ। यो जिन्दगीको ठुलो सच्चाइ हो। साथी, भिडियोको अन्तिममा यो भन्न चाहन्छु, सफल हुन्छु म आफूलाई बाचा गर्नुहोस्। जति सोच्नुहुन्छ त्यो भन्दा कोसिस धेरै गर्नुहोस्। कसैले खुब भनेको हो, हरेक दिन कदम बढाउनुहोस्। गमले पनि सोचोस् कि तने मेरो उसूल हो। यो भिडियोको कुनै कुराहरूमा सहमत हुनुहुन्छ भने भिडियोलाई धेरै भन्दा धेरैलाई सेयर गर्नुहोस्। म मिल्छु तपाईसँग अर्को भिडियोमा जुन तपाईलाई सकारात्मक ऊर्जाको गरिदियोस् र हाम्रो यस प्रयासको हिस्सा बन्नुहोस्।